हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। र हामी आज कुरा गर्छौँ प्रेम गीत 3 को। र प्रेम गीत 3 चाहिँ अब बलिउड धेरैजना एक्टरहरूले चाहिँ उहाँहरूलाई सपोर्ट गरिरहेका छन् होइन। प्लिज कोमलजी, अब यहाँ अब इन्डियामा धेरैजनाले अब इन्टरभ्यू पनि लिइरहेका छन् ठुला ठुला युट्युबरहरूले। देख्नेमै लगता है कि प्रेम गीत के बात गर्ने सुरु है। ल, खुसी लाग्छ हेर्नु होइन। अब हाम्रो नेपाली मुभी पनि अब यतिको चल्दैछ होइन। र अब मुम्बईमा अब धेरै उहाँको इन्टरभ्यूहरू पनि भयो होइन। जोरदार तालियां हो जाए इस टीम के लिए। पोस्टर लॉन्च करते थे और इस फिल्म के साथ बनता है। बहुत ही बढ़िया ट्रेलर है। र अफिसियली ट्रेलर पनि आएको छ हिन्दी र नेपाली दुइटैमा। र नेपाली र हिन्दीको ट्रेलरको लिङ्क म मुनि डिस्क्रिप्सनमा दिन्छु, तपाईँहरू गएर हेर्नु सक्नुहुनेछ। र यो पिक्चर रिलिज हुन्छ 23 सेप्टेम्बर यही महिना होइन। अब हेर्नु सक्नुहुन्छ तपाईँहरू, बुकिङ पनि यो 1-2 दिनमा स्टार्ट हुन्छ, बुक गर्नु सक्नुहुन्छ। र तपाईँहरूलाई कस्तो लाग्दछ कि अब हाम्रो नेपाली मुभी चाहिँ अब यतिको उभो लाग्दछ? र अब कति हुन्छ नि अब एउटा नेपाली भाषा होइन, अब हाम्रो भाषा अब इन्डियामा पनि अब यति चर्चितमा चलिरहेको छ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला होइन। र साथीहरू, भिडियोलाई सब्सक्राइब गर्नुहोस् र भेटौँला अर्को भिडियोमा। धन्यवाद।